फेवा टेलिभिजन मार्फत विशेष कार्यक्रम हेरिरहनु भएको छ। पलपल का गतिविधि हामी तपाईलाई सम्प्रेषण गर्दै अगाडि बढिरहेका छौं। नेपालमा करिब 20 वर्ष पछाडी स्थानीय तहको निर्वाचन र स्थानीय तहको निर्वाचनको मत परिणाम आउँदै गर्दाखेरि थुप्रैमा खुशियाली छाएको छ र यो खुशियाली नछाओस् पनि कसरी? यति लामो इतिहास थुप्रै भयो नेपालमा स्थानीय तहको निर्वाचन नभएको र निकै लामो समयको प्रतीक्षा पछाडी नेपाली जनताले स्थानीय तहको निर्वाचनको अनुभूत गर्न पाए र सबै जित्नेहरूलाई शुभकामना। फेवा टेलिभिजन मार्फत विशेष कार्यक्रम हामीले तपाईँ समक्ष सम्प्रेषण गरिरहँदाखेरि पोखरा लेखनाथ महानगरपालिका नेपालकै सबैभन्दा ठूलो महानगरपालिका हो र जसको मत परिणाम आउने क्रम जारी छ र जित्नेहरूलाई शुभकामना र हार्नेहरूलाई अब तपाईँको जितको सुरुवात भएको छ। फेरि जनप्रिय काम गरेर जित्ने गरेर आगामी निर्वाचनहरूमा उठ्नलाई हाम्रो अनुरोध छ र जित्नेहरूलाई शुभकामना भनिरहँदा पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 16 नेकपा एमालेको प्यानल नै विजय भएको छ र नेकपा एमालेको तर्फबाट पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 16 अध्यक्षमा निर्वाचित हुनुभएका जीवन प्रसाद आचार्य यति बेला मसँग हुनुहुन्छ। म उहाँलाई सोध्छु कि अहिले कस्तो भइरहेको छ र अब के गरिदिनुहुनेछ जनतालाई? नमस्ते, धन्यवाद, स्वागत छ यहाँलाई। हस्, धन्यवाद। आज 20 वर्ष पछाडि भएको निर्वाचन, त्यसमा अध्यक्षमा वडाको विजय तपाईँ हुँदै गर्दाखेरि कस्तो लागिरहेछ? मलाई एउटा नयाँ जिम्मेवारीको बोध भएको छ। जनताको चाहना र अपेक्षा अनुसार भोलिका दिनमा काम गर्ने एउटा नयाँ जिम्मेवारी र जनताको सेवा गर्ने एउटा मौका र अवसर मिलेको छ। यो अवसर सिङ्गो नेकपा एमालेको लागि हो र हाम्रो पार्टीले अगाडि सारेका नीति प्रतिबद्धताहरू घोषणापत्रमा भएका कुराहरू ती सबैलाई लागू गराउने र सुखी नेपाली र समृद्ध नेपाल कसरी बनाउने, यो वडा नम्बर 16 जनतालाई कसरी सुखी बनाउने, कसरी यो वडा नम्बर 16 विकास र समृद्धि गर्ने, त्यो दिशातर्फ भोलिका दिनमा हाम्रा कदमहरू चाल्नेछौँ। यो एउटा हाम्रो लागि चुनौती र अवसर दुवै हो भन्ने हामीले महसुस गरेका छौँ। हिजोसम्म तपाईँ नेकपा एमालेको तर्फबाट अध्यक्ष पदको उम्मेदवार हुनुहुन्थ्यो, आज वडा नम्बर सम्पूर्ण वासीको अध्यक्ष बन्नुभएको छ र जनताले भोट दिएर तपाईँलाई निर्वाचित गराउनु भएको छ। अब मलाई ठ्याक्कै भनिदिनुहोस् कि तपाईँ अध्यक्ष पदको उम्मेदवार भएर आफ्नो चुनावी प्रचार प्रसारमा जनताको घरमा गएर गरेका प्रतिबद्धता अझै पनि सुरक्षित छन् फेवा टेलिभिजनसँग? मलाई भनिदिनुहोस्, कहिलेसम्म तपाईँले गरेका प्रतिबद्धता पुरा गर्नुहुनेछ? जनतालाई जवाफ दिनुहोस्। हामीले जति प्रतिबद्धताहरू राखेका थियौँ यो 5 वर्षको अवधिमा ती सबै प्रतिबद्धताहरू पुरा गर्नेछौँ र हामीले त्यो कामको सुरुवात हामी जनताले अनुभूत गर्ने गरी हामी 6 महिनाभित्र ती सम्पूर्ण कामहरूको एउटा सुरुवात गर्नेछौँ र क्याइसिङ पुलदेखि महेन्द्र गुफासम्म सबैभन्दा पहिला हामीले यहाँ बाटोमा सोलर राख्ने एउटा प्रस्तावलाई अगाडि सारेका छौँ र त्यो कामको लागि हामीले आवश्यक पहल गर्नेछौँ। जसरी लेक साइडमा न्यू रोडमा अहिले सोलर राखिएको छ, त्यो सोलर हामीले क्याइसिङ पुलदेखि महेन्द्र गुफासम्म राख्नको लागि उद्योग वाणिज्य सङ्घको हाम्रो अध्यक्ष विश्वशङ्कर पालिखेजीसँग पनि हामीले कोअर्डिनेसन गर्नेछौँ र अरू निकायसँग पनि हामीले कोअर्डिनेसन गरेर पहिलो कामको सुरुवात हामी सोलर राखेर गर्नेछौँ र अरू विकास निर्माणका कामहरू, जनताका चाहना र अपेक्षा अनुसारका कामहरूलाई हामीले सम्बोधन गर्दै जानेछौँ र हामी सबैका साझा व्यक्ति हौँ। हिजोसम्म हामी नेकपा एमालेको तर्फबाट उम्मेदवार थियौँ, अब हामी सबैका साझा व्यक्ति हौँ र हामीलाई यो 16 नम्बर वडाका सबै जनताको भावना र सबैको मतको कदर गर्दै यहाँ भएका अन्य पार्टीहरूसँग समेत सहकार्य गरेर भोलिका दिनमा यो वडालाई एउटा नमुना वडा पोखरा लेखनाथ महानगरपालिकाको सबैभन्दा धेरै जनसङ्ख्या भएको वडा पनि हो, यो सबैभन्दा धेरै मत खसेको वडा पनि हो र अहिलेसम्म नेकपा एमालेको तर्फबाट अगाडि सारिएको मेयरलाई सबैभन्दा बढी मत आएको वडा पनि हो, मेयर उपमेयरलाई। त्यस कारण पनि हामीले मेयर उपमेयरलाई जसरी बढी मत यो वडाका जनताहरूले दिएका छन्, जुन सद्भाव देखाएका छन्, भोलिका दिनमा जनताको चाहना अनुसार महानगरबाट ल्याउने विकासहरूमा पनि हामीले पहल कदमी र नेतृत्व गर्नेछौँ, यो हाम्रो प्रतिबद्धता हो। जस्तो जीवन सर, मलाई यो कुरा भनिदिनुहोस् कि नेपाली जनताहरू अब सचेत भइसकेका छन् विज्ञान र प्रविधिको विकास सँगसँगै। निर्वाचन अगाडि नेताजीहरू एउटा भाषण गरिदिने, एउटा बोलीले चिप्लो बनाइदिने र निर्वाचन जिते पछाडि विकास
र विकास निर्माण का कार्यहरुलाई यथास्थितिमै छोडेर आफ्नै मेसो मिलाउने भनेर जनताले लाउने गरेको नेताहरुलाई यो एक खालको आरोप हो। म त्यस्तो छैन काम गरेर देखाउँछु भनेर पुष्टि गर्ने आधारहरु भोलिका दिनमा हामीले पाउँदै जाने छौं। तर अझै पनि जनताहरु आश्वस्त हुने ठाउँ चाहिँ छैन। कसरी आश्वस्त बनाउनुहुन्छ तपाईका जनताहरुलाई? सबैभन्दा ठूलो कुरा विश्वास हो। जसरी जनताले हामीलाई विश्वास दिएर मत दिएर जिताउनु भयो र यो वडामा भएका अन्य पार्टीहरुको पनि हामीले विश्वास जितेका छौं। मैले मसँग सँगै उम्मेदवार बनेका अरु चार जना अध्यक्षहरुसँग आजै पनि कुरा गरेको छु। मैले नेपाली कांग्रेसको तर्फबाट अगाडि सारिएको उम्मेदवार पदम सिंह गुरुङ दाईलाई मैले फोन गरे र उहाँलाई भने यो जित तपाईको पनि हो, हामी सबैको जित हो र हामी भोलिसँग सबै सहकार्य गरेर भोलिका दिनमा अगाडि बढ्ने हो। हामी कुनै तिक्तता गर्न आवश्यक छैन। हामी सबै जनताको भावना र भावनालाई कदर गर्दै जनताको सेवाको निम्ति तपाई हामी लाग्ने हो भनेर मैले दाईलाई भनेर उहाँले पनि मलाई हार्दिक बधाई दिनुभयो, धन्यवाद दिनुभयो र अन्य उम्मेदवारहरूले पनि म प्रति एउटा सहानुभूति र त्यसपछि बधाई ज्ञापन गर्नुभएको छ र अब हामी सबैको साझा व्यक्ति हुँ र जनताको एउटा विश्वास जसरी हामीले आज जनताको विश्वास जितेर अगाडि बढ्यौँ भोलि हामीले जनताको जनतासँग गरेका अपेक्षाहरूको पुरा गर्नको लागि यसरी नै हामीले एउटा आफ्ना कामहरू अगाडि बढाउनु पर्नेछ। यो वडामा केआइसिङ पुलदेखि अर्मला कोटसम्म त्यसै गरी अर्मलाको हरिपाउसम्म का थुप्रै विकासका कार्यक्रमहरू हामीले अगाडि बढाउनु पर्नेछ। हामीले यो वडामा भएका क्लबहरू आमा समूहहरू त्यसै गरी विद्यालयहरू यहाँको क्याम्पस अनि मातृ शिशु अस्पताल जुन सरकारी अस्पतालको रूपमा रूपान्तरण भएको छ यो अस्पताललाई अझ स्तरोन्नति कसरी गर्ने जनताहरूलाई कसरी यो अस्पतालबाट सुविधा दिलाउने त्यो कामहरू पनि हामीले गर्नुपर्नेछ र सँगसँगै हामीले यो वडामा सबैभन्दा ठुलो खेतीयोग्य जमिन भएको वडा पनि हो। यो त्यहाँको जमिनलाई कसरी उर्वरा भूमि बनाउने कसरी त्यहाँ वृहत सिँचाइ योजनाहरू अगाडि सार्ने र जनतालाई कृषि मार्फत पनि व्यवसायिक खेती मार्फत पनि कसरी आयोजनको काममा लगाउने त्यो दिशातर्फ पनि हामी अगाडि बढाउनेछौँ। सँगसँगै हामीले कतिपय नमुना पार्कहरू पनि बनाउनेछौँ भोलिका दिनमा जुन कुरा हामीले अगाडि प्रतिबद्धतामा पनि राखेका छौँ र विशेष गरी यो वडाको एउटा ऐतिहासिक कुरा भनेको महेन्द्र गुफा चमेरी गुफा र कुमारी गुफा तिनवटा गुफाहरूको एउटा स्थल हो। यो तिनटै गुफाहरूमा हामीले एउटा पैदल मार्गको रूपमा जोड्नेछौँ र महेन्द्र गुफा आउने पर्यटक चमेरी गुफा र कुमारी गुफा जाने एउटा वातावरण बनाउनेछौँ। सँगसँगै सांस्कृतिक रूपमा पनि यो वडा एउटा नेपालकै महत्त्वपूर्ण गन्धर्व बस्ती रहेको वडा हो, झलकमान गन्धर्वको इतिहास जोडिएको वडा हो। त्यसै गरी धर्मराज थापा जस्ता कवि कलाकारहरू साहित्यकारहरू भएको यो वडा हो। त्यसकारण यहाँ एउटा साहित्यिक रूपमा पनि यो वडालाई अगाडि बढाउनु पर्नेछ। जस्तो जीवन सर यहाँले यो कुरा भनिरहँदाखेरि अब यो वडाको नेतृत्व तपाईँ हो। हिजोसम्म यो पार्टी त्यो पार्टी यो उम्मेदवार त्यो उम्मेदवार भनिन्थ्यो भने तपाईँ आजबाट यो वडाको नेतृत्व हुनुहुन्छ। तपाईँलाई जनताले भोट दिएर त्यो अधिकार सहित पठाउनु भएको छ। अब मलाई भनिदिनुहोस् म जस्ता युवाहरू त यो वडामा थुप्रै बेरोजगार हुनुहुन्छ, सायद हजुरलाई त्यसको डाटा थाहा नहुनसक्छ, यद्यपि भोलि करेक्सन गर्नुहोला। अब हामी जस्ता युवाहरूलाई यही माटोमा वडा नम्बर 16 माटोमा केही गर्ने वातावरण सिर्जना गरिदिने कि नगरिदिने र ती युवाहरूले के पासपोर्ट बनाएर ठुला जहाजमा ठुला सपना देखेर विदेशमै आफ्ना पसिना बगाउन जानुपर्ने बाध्यताबाट टाढा गर्न सक्दिने सम्भावना छ वा छैन, गर्दिनुहुन्छ वा गर्नु हुँदैन त्यो पनि भनिदिनुहोस्। अब यो एउटा राष्ट्रिय समस्या हो। आज युवाहरू बाध्यतावश रहरले होइन बाध्यताले विदेशिनु परेको छ। हामीले राष्ट्रिय पोलिसी पनि त्यो ढङ्गले चेन्ज गर्न आवश्यक छ। अब राष्ट्रियताको यो सवाललाई मजबुत बनाउन त तपाईँ जस्तै वडामा निर्वाचित भएका देशभरिका उम्मेदवारहरू निर्वाचित भएर जानेहरूले बनाउने हो नि त। अब राष्ट्रलाई माथि फर्काइदियो भनेदेखि त समस्या फेरि तल जिउका त्यहीँ रहन्छ। हामी यो भावना नेपालमै कसरी युवाहरूलाई रोक्ने कसरी यहीँ युवाहरूलाई केही गरेर खाने वातावरण सिर्जना गर्ने उद्यमीतर्फ लैजाने यो विषयमा निश्चित रूपमा हामीले ठोस कदमहरू अगाडि सार्नेछौँ। युवा उद्यमशीलताका कार्यक्रमहरू र प्याकेजहरू पनि हामी बजेट मार्फत पनि अगाडि बढाउनेछौँ। महिलाहरूलाई पनि आयमूलक कामहरूमा कसरी लैजाने सिपमूलक तालिमहरूमा महिला दिदीबहिनीहरूलाई कसरी लैजाने यो काम पनि हामी अगाडि बढाउनेछौँ र हामी यो वडाका सम्पूर्ण युवाहरूलाई
सबै युवाहरूलाई एक घर एक रोजगार कसरी सिर्जना गर्ने अथवा घर घरमा रोजगारको सिर्जना कसरी गर्ने यो दिशातर्फ पनि भोलिका दिनमा हाम्रा कदमहरू अगाडि बढाउने छौँ र हामी सबैसँग मिलेर यो काम गर्नेछौँ। हामी एक्लैले यो गर्न सक्दैनौँ। आम यो वडाका जनसमुदायहरू र त्यसपछि गएर राजनीतिक दलहरू र हामी वडाको तर्फबाट पनि हामीले पहल गरेर नेतृत्व गरेर यी कामहरू गर्नेछौँ र यो हामीले तपाईँहरूलाई यो एउटा विश्वास दिलाउन चाहन्छौँ। हुन्छ जीवन सर, यो जितको खुसियालीमा बोलेका यी शब्दहरू शब्दमा मात्रै सीमित नहुन्, फेरि हाम्रो कामै जनतालाई के भएको छ पीर व्यथा वेदना सँगसँगै विकास निर्माणका पल पलका सूचना खोज्दै आउँदाखेरि तपाईँले बोलेका यी कुराहरू अधुरा नबन्दिउन्, फेरि तपाईँलाई निर्वाचित हुनु छ अरू अरू निर्वाचनमा, भोलि र व्यवहार एउटै भइदियोस्। अन्त्यमा फेवा टेलिभिजन हेरेर बस्नुभएका दर्शक महानुभावलाई के भन्नुहुन्छ? म सर्वप्रथम फेवा टेलिभिजनलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरू मतदान स्थल मतगणना स्थल नगर विकास प्रशिक्षण केन्द्रदेखि यहाँसम्म आएर जुन हाम्रा भनाइहरू लिनुभयो, हाम्रा कार्यकर्ताहरू आज रातको 11:30 बजेसम्म आज नगर विकास प्रशिक्षण केन्द्रमा बिहान सबेरैदेखि हाम्रा कार्यकर्ताहरू त्यहाँ आम जनसमुदायहरू त्यहाँ गएका थिए। तिन रातदेखि हामी चाहिँ हाम्रो मत कतिखेर गणना हुन्छ भनेर त्यहाँ बसेका थियौँ। पर्खाइमा केही समस्याहरू भए र त्यसको समाधान भयो र मतगणना सम्पन्न भएर हामी रातको 11:30 बजे आज यो मैदानमा, यो मैदान भनेको यहाँ वडा कार्यालय रहेको ठाउँ पनि हो र यो 16 नम्बर वडाको एउटा केन्द्र भाग हो। यो केन्द्र भागमा जुन जनताहरू उत्साहका साथ हामीलाई स्वागत गरिरहनु भएको छ, म यी सबै जनताहरूलाई पनि धन्यवाद दिन चाहन्छु र सँगसँगै हेमराजजी तपाईँ र फेवा टेलिभिजनलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँ हाम्रो प्रयासले भोलिका दिनमा धेरै कामहरू गर्नुपर्नेछ। राज्यको चौथो अङ्ग मिडियाले पनि यसमा सकारात्मक भूमिका खेलिरहेको छ र भोलिका दिनमा पनि तपाईँहरूले त्यो भूमिका निभाउनुहुनेछ। र यो वडाका आम जनसमुदायलाई हामी के भन्न चाहन्छौँ भने तपाईँहरूले जति पनि चाहना राख्नुभएको छ, जति पनि अपेक्षा छन्, ती अपेक्षा हामी एकपछि अर्को गर्दै पुरा गर्नेछौँ र तपाईँहरूको साथ चाहिएको छ। थ्याङ्क यू, यही भन्न चाहन्छु। धन्यवाद, थ्याङ्क यू, बधाई। र अर्को महिलाको उम्मेदवार जो निर्वाचित हुनुभएको छ, हामी उहाँसँग पनि कुराकानी गर्छौँ। नमस्ते। नमस्कार, यहाँलाई स्वागत छ फेवा टेलिभिजनमा। धन्यवाद। आज जित्नुभयो हजुर। हजुरले निर्वाचन अगाडि आम दिदीबहिनीहरूसँग, महिला दिदीबहिनीहरूसँग गरेका प्रतिबद्धताहरू सम्झिनु भएको छ कि अब बिर्सिँदै जानुभएको छ? सम्झेछु मैले सबै कुराहरू, मैले गरेका प्रतिबद्धताहरू। हामीसँग पनि सुरक्षित छ रेकर्ड छ। अब के गरिदिनुहुन्छ 16 नम्बर वासी दिदीबहिनीहरूको लागि? धेरै समस्या छन् दिदीबहिनीहरूका। हजुर, अब मलाई सबै दिदीबहिनीहरू र हाम्रो वडावासी सबैले महिलाको लागि केही गर्नुपर्छ भनेर उहाँहरूको विश्वास दिनुभयो। मलाई मत दिएर उहाँहरूले जिताउनु भयो, उहाँहरूको मैले पनि विश्वास तोड्ने छैन। र हाम्रो महिलाहरू धेरै पिछडिएको ठाउँ छ। 16 भनेको हाम्रो उहाँ अर्मलाकोटदेखि लिएर कालामोडा यस्तो यस्तो विकट ठाउँहरू छन्। उहाँका दिदीबहिनीहरू अशिक्षित पनि हुनुहुन्छ। उहाँहरूलाई हामीलाई सशक्तिकरण गर्नुपर्छ र महिलाहरूको लागि हामीले कसरी हुन्छ उहाँहरूलाई अघि बढाउनको लागि म प्रयास गर्नेछु। हजुरलाई पक्कै थाहा छ हाम्रा दिदीबहिनीहरू अहिले राष्ट्र प्रमुख पनि हुनुभयो, सभामुख पनि हुनुभयो, प्रधान न्यायाधीश पनि हुनुभयो। दिदीबहिनीहरू धेरै माथि जान सक्नुहुन्छ भन्ने दर्विले प्रमाण हुँदै गर्दाखेरि आज अर्को यो वडाको लागि प्रमाण तपाईँ पनि हो। तर हजुरले यो कुरा बिर्सिनु भएन, हाम्रा दिदीबहिनीहरू अझै पनि चुलो चौकामा सीमित हुनुहुन्छ। धेरै आत्मनिर्भर हुनको लागि ह्यान्डिक्राफ्टका सामानहरू जुन बुनो बुनो बजार पाउँदैन, होइन, अब दिदीबहिनीहरूलाई आत्मनिर्भर बनाउनको लागि भोलिबाटै भोलिको सूर्यको किरण सँगसँगै तपाईँले के काम थालनी गर्नुहुनेछ भनिदिनुहोस् आम दर्शकहरूलाई। सर्वप्रथम त हाम्रा दिदीबहिनीहरूलाई सशक्त गराउँदा हामीलाई सिलाइ तालिम हुन्छ, होइन, उहाँहरूलाई एउटा नेतृत्व विकासको लागि तालिम दिनुपर्ने हुन्छ। चुलो चौको मात्रै होइन भन्दै उहाँहरूलाई हामीले अगाडि ल्याएर उहाँहरूलाई पहिला सर्वप्रथम त हामीले नेतृत्व विकासै गराउनुपर्छ। अनि त्यसपछि उहाँहरूलाई अब के हुन्छ, हामीले सिलाइ तालिम हुन्छ कि होइन, अब वडामा अब हामीले कसरी हुन्छ, उहाँहरूलाई बुनाइ हुन्छ कि कसरी हुन्छ त्यो गरेर, अनि उहाँहरूलाई बाटोको पनि विकास गरेर उहाँहरूले गरेका कामहरूलाई हामीले बजारको ऊ पनि व्यवस्थापन पनि हामीले गर्नुपर्छ। त्यो यो बोली बोलीमा सीमित नहोस्, हजुरलाई बधाई छ, जित्दै जानुहोला, शुभकामना। हस्, फेवा टिभीलाई पनि धन्यवाद। अर्को विष्णु दिदी हुनुहुन्छ, म कुराकानी गर्छु। नमस्कार। नमस्ते, धन्यवाद, स्वागत छ यहाँलाई। धन्यवाद, बधाई छ। धन्यवाद। आज निर्वाचित हुनुभएको छ, यो खुसीमा मैले एक दुईवटा प्रश्न गर्न चाहेँ यहाँलाई। आज बोलेका कुराहरू पुरा हुन्छन् कि भन्ने लागेर यो राति मध्यराति पनि हामी पर्ख्यौँ यहाँहरूलाई।
हिजोसम्म तपाईं नेकपा एमालेको उम्मेदवार हुनुहुन्थ्यो, आज वडा नम्बर 16 वासी आम दिदीबहिनी र आम वडा नम्बर 16 वासीको तपाईं निर्वाचित हुनुहुन्छ हैन? हजुर। भनिदिनुस् न आम दर्शकहरू प्रतीक्षा गरेर बस्नु भएको छ तपाईँको जितको खुसियालीमा बोलेका शब्दहरू सुन्नलाई। भोलिका दिनबाट विशेष त दलित महिला दिदीबहिनीहरू जो अझै पनि उत्पीडित हुनुहुन्छ उहाँहरूको लागि के गरिदिनुहुन्छ? फर्स्ट अफ अल मैले यहाँबाट जवाब खोजेँ। सबैभन्दा पहिला त हजुरलाई धन्यवाद छ र फेवा टेलिभिजनलाई पनि धन्यवाद छ। म दलित महिलाको तर्फबाट अहिले उम्मेदवार दिएर मैले आज विजय हासिल गरेँ। म दलित महिलाको लागि मात्र नभएर समग्र महिला मेरो 16 नम्बरवासीमा 16 नम्बरमा रहनुभएको समग्र महिलाहरूको लागि म यहाँ जति पनि पछाडि परेर बसिरहनु भएको महिलाहरू छ उहाँहरूको लागि सिपमूलक र रोजगारीमूलक तालिमहरू उहाँहरूलाई नेतृत्व विकास उहाँहरूलाई जुन संविधानले हामी महिलाहरू र दलित महिलाहरूलाई जुन स्पेस दिनुभएको छ त्यसमा अझ पनि अगाडि आएर सबैले नेतृत्व लिनको लागि म उहाँहरूलाई सक्रिय रूपमा सहभागी गराउन चाहन्छु। र तपाईँ जस्तै दलित दिदीबहिनी जुरुकोटाबाट अरू काङ्ग्रेस माओवादी राप्रपा लगायतका अनेक दलहरूबाट उठ्नुभएको थियो होइन हिजोसम्म, आज तपाईँ निर्वाचित हुनुभएको छ, अब सबैलाई समेटेर लानुपर्छ। हिजो तपाईँ कुनै दलको एउटा उम्मेदवार हुनुहुन्थ्यो भने आज एउटा नम्बर 16 को नेतृत्व अथवा निर्वाचित नेतृत्व हुँदै गर्दाखेरि सबैलाई समेट्न चाहिँ के गर्नुहुन्छ अब? सबैभन्दा पहिला त म उहाँहरूलाई यही भन्न चाहन्छु कि हामी जनता भनेको हामी सबै एउटै छाना मुनि रहेका हौँ छौँ। जो काङ्ग्रेसमा भए पनि राप्रपामा भए पनि हाम्रो समग्र महिलाको समस्या भनेको एउटै हो र हामीहरू सबै मिलेर हाम्रो ओडा मात्रै नभइकन हाम्रो देशमा नै विकास गर्नको लागि हामी सबै समग्र महिलाहरू मिलेर जानुपर्छ भन्ने म यही सन्देश म मेरा दिदीबहिनीहरूलाई दिन चाहन्छु। हस्, बोली र व्यवहार एउटै होस्, हामी तपाईँसँगै छौँ। आज यो जितको खुसीमा मिठा शब्द प्रयोग गर्दै गर्दाखेरि आम संसारले काम गर्नु भएनछ नि भन्ने दिन नआओस्, वाउ वडा नम्बर 16 लाई विकास गर्नुभयो भन्ने दिन आओस्, शुभकामना। धन्यवाद। म सम्पूर्ण दिदीबहिनीहरूसँग पनि म सहयोगको अपेक्षा राख्छु कि उहाँहरूले पनि मैले गरेको काममा उहाँहरूले सहयोग गरेर मलाई सफल बनाइदिनु हुन म यहीँबाट उहाँहरूलाई आग्रह गर्न चाहन्छु। धन्यवाद। नमस्कार। नमस्कार, स्वागत छ यहाँलाई। स्वागत छ, जितको शुभकामना। हस्, धन्यवाद। अब के गर्नुहुन्छ वडा नम्बर 16 वासीलाई तपाईँलाई निर्वाचित गराइदिनु भयो? पहिलो प्रथम अब यहाँसम्म आएर फेवा टेलिभिजनले हाम्रो प्रत्यक्ष जुन अन्तर्वार्ता लिनुभयो टेलिभिजन परिवारलाई धेरै धेरै धन्यवाद छ। साथै यहाँ जुन हामीलाई अहिले जिताएर जुन हामीलाई निर्वाचित गराए सम्पूर्ण दिदीबहिनी दाजुभाइ आमा बुवा सबैलाई मुरी मुरी धन्यवाद छ। अब त तपाईँ नेकपा एमालेको मात्रै नेतृत्व हुनु भएन, वडा नम्बर 16 वासीकै नेतृत्व गर्दै हुनुहुन्छ एक हदसम्म होइन? हजुरलाई थाहा छ नि वडा नम्बर 16 मा के समस्या छन् भनेर, मैले सम्झाइदिनुपर्छ? पर्दैन। अब गर्नुहुन्छ, त्यसको समस्याको समाधान चाहिँ कसरी गर्न खोज्नुहुन्छ? अब म निर्वाचित 2054 सालमा पनि निर्वाचित भएको हुँ, यस वडाबाट नेकपा एमालेको सदस्यमा निर्वाचित भएर अहिलेसम्म मैले यहाँका विकास निर्माणहरू हरेक विकास निर्माणमा मैले सहभागी भएर राम्रो काम गरिरहेको हुनाले अहिले पनि नेकपा एमाले मलाई बुढो भए पनि यो केही काम गर्नुपर्छ है तैँले र यहाँका युवाहरूलाई अगाडि सारेर केही काम गर्नुपर्छ भन्ने र नेतृत्व दियो भने न अब युवाहरूलाई अगाडि सारेर बेरोजगार बनाउने कि रोजगारका अवसरहरू मूलहरू यहीँ फुटाउने त वडा नम्बर 16 मा? अब त तपाईँहरू त त्यो ठाउँमा पुग्नुभयो। अब यो हाम्रो अवधि भनेको 5 वर्ष हो, 5 वर्षभित्रमा हामीले सकेसम्म बेरोजगारी हटाउँछौँ। सकेसम्म होइन, सक्छौँ भन्दै हुनुहुन्थ्यो, हामी हटाउँछौँ भन्दै हुनुहुन्थ्यो अस्तिसम्म निर्वाचनको चुनावी प्रसारमा हिँड्दाखेरि सकेसम्म भनिदिनु भयो। हेर्नुहोस् त, एक खालको फेरि अब 5 वर्षमा त काय पलटै गर्न त सकिँदैन सर होइन, थोरा बहुत गर्दै जाने यो कर्मश गर्दै जाँदाखेरि सफल पनि हुन सकिन्छ। सकारात्मक काम र उडाको विकासको निम्ति आम संसारको भूमिकामा हामी पनि तपाईँहरूसँगै छौँ।
निडक्क भएर वडावासीलाई अनुभूत गर्ने काम गरिदिनुहोस्। होइन भने त फेरि जनताले अर्को निर्वाचनमा फेरि उठ्नु भयो भने त इतिहास मात्रै बनाइदिनु होला फेरि। अवश्य मेयर, अब जनताले जे जे चाहेका छन् त्यो चाहना मैले पुरा गर्नेछु र हाम्रो पार्टीले पुरा गर्नेछ। अब त पार्टीको मात्रै नेता हुनुहुन्न, सबै हिजो एउटा पार्टीबाट उठ्नुभयो, अहिले त अब काङ्ग्रेस माओवादी लगायतका अन्य दलहरू हुनुहुन्छन्, सबैको नेता हो हजुर त। अब निर्वाचित भइसकेपछि यो पार्टी ऊ पार्टी भनेर हामीले कुनै हालतमा नि पक्षपात गर्ने छैनौँ, सबैलाई समान दृष्टिकोणले हेर्नेछौँ र विकास निर्माणका कामहरू पनि त्यही तरिकाले विकास निर्माणको काम गर्नेछौँ। हस् धन्यवाद, शुभकामना। धन्यवाद, नमस्ते। नमस्ते, स्वागत छ यहाँलाई। हजुर, हार्दिक बधाई। धन्यवाद। युवाहरू निर्वाचित भएर धेरै आउनुभएको छ, अब युवासँग युवाले गर्ने आस्था थुप्रै छन्, यद्यपि यो 5 वर्ष नै त्यसका लागि कायापलट हुन्छ भनेर भन्ने पनि होइन, तर तपाईँ एकजना युवा हुनुहुन्छ, हाम्रो नेतृत्व म जस्ता युवाहरूको नेतृत्व अब तपाईँले गर्दै हुनुहुन्छ, तपाईँ ठाउँमा पुग्नुभयो, हामी नपुग्नेहरूलाई यहाँका वडावासी युवाहरूले सायद त्यही भन्नुभयो होला, हामी जस्ता युवाहरू जो नपुग्नु भएको छ उहाँहरूलाई चाहिँ के गरिदिनुहुन्छ कि यो 5 वर्षको समय मात्रै गुजारिदिनुहुन्छ, भनिदिनुहोस् न जितको यो खुसियालीमा। अब यसमा चाहिँ के छ भन्दाखेरि, अब जस्तो मैले युवाहरूको नेतृत्व गरेको भनेर तपाईँले भनिसक्नुभयो, त्यो पनि सही कुरा हो, र यो वडाभित्र रहेको सम्पूर्ण युवाहरूलाई फोकस गरेर के समस्याहरू छन् त्यो कुराहरू छन् त्यसमा चाहिँ मैले चाहिँ यो वडामा के गर्न सकिन्छ, जस्तो खेलकुदको कुराहरू छन्, तपाईँको धेरै पार्कका कुराहरू छन्, यावत कुरा समस्याहरू छन्, त्यो कुराहरूलाई चाहिँ कसरी गर्छ, युवाहरूकोलाई केन्द्रित गरेर मेरो चाहिँ विशेष त्यसमा चाहिँ एउटा ध्यान हुनेछ। र पहिचान गर्नुभयो होला यहाँका समस्याहरू, र हजुरलाई याद छ कि छैन, मलाई चाहिँ याद छ, फेरि हामीसँग पनि सुरक्षित छ, हजुरले निर्वाचन प्रचार प्रसार गर्दै हिँड्दाखेरि जनताको घर दैलोमा गएर हामी यो गर्छौँ, हामीलाई भोट दिनुहोस्, तपाईँलाई भोट दिनुभयो जनताले, अब तपाईँले गरिदिने कि नगर्ने क्वेसन मार्क ठुलो र कर्तव्यको झोला तपाईँलाई बोकाइदिनु भएको छ। अब त्यसमा चाहिँ अब जिम्मेवारी तपाईँको आज चाहिँ उहाँहरूले चाहिँ हामीले निर्वाचित गरे जुन जिताइदिनु भयो, यो के हुन्छ अब भोलिको दिनबाट हाम्रो चाहिँ मेरो काँधमा चाहिँ त्यो एउटा जिम्मेवारीको एउटा भार चाहिँ हाम्रो त्यो वहन गरिसकेको मैले महसुस गरिसकेका छु। त्यसमा चाहिँ वडामा जुन हामीले चाहिँ आश्वासन दिएको थिएँ जो गर्छु हामी त्यो पुरा गर्नको लागि जुन बोलेको कुराहरू छ त्यसमा हामी चाहिँ हाम्रो टिम चाहिँ एउटा लागि पर्छ, डेफिनेटली भोलिबाट नै आइरहेको छ, के बोलेको थियो, के गर्नुपर्ने छ, समस्या के छन् भन्ने कुरा हामीले नोटेट गरिसकेका छौँ, गर्नुपर्ने त्यसलाई प्राथमिकतामा राखेर हामी त्यसलाई अवश्य पनि हामी गर्नेछौँ। हस्, यहाँलाई हार्दिक मङ्गलमय शुभकामना, युवाको प्रतिनिधित्व गरिदिनु भएको छ, आशाको किरण कहिले नमरोस् र धेरै धेरै प्रगति गर्नु होला, शुभकामना। एकदम धन्यवाद, जो पनि मेरो दिशा राख्न पाएको हुनाले धन्यवाद दिन चाहन्छु। दर्शकबिन, फेवा टेलिभिजन मार्फत हामीले यहाँ निर्वाचित नेकपा एमालेको तर्फबाट निर्वाचित यहाँ उपलब्ध सम्पूर्ण उम्मेदवारहरूसँग जो निर्वाचित हुनुभयो उहाँलाई जनताले अधिकार दिनुभएको छ, जनताले जिताइदिनु भएको छ, अब उहाँ नेकपा एमालेको मात्रै नेता होइन, वडा नम्बर 16 वासीको नेता हुनुभएको छ, जनताको जुन खालको उत्साह र जनताले जुन खालले उहाँहरूलाई जिताएर यहाँ पठाउनु भएको छ, काम होस् र काम गर्नलाई हजुरलाई जिताएर पठाउनु भएको यो कुरा यहाँले बिर्सिनुभयो भने हामी पल पलमा तपाईँसँग आम जनतालाई सूचनाको सहयात्री बनाउँदै अगाडि बढिरहँदाखेरि गरिदिनुहोस्। तपाईँले गरेका सबै कुराहरू हामी दर्शक टेलिभिजन स्क्रिनसम्म पुर्याउँछौँ। मेरा क्यामेरा पर्सन सन्दीप खनाललाई धन्यवाद र धन्यवाद हामीलाई महत्त्वपूर्ण समय दिनुभयो, वडा नम्बर 16 वासी ले जिताउनु भएका जनप्रतिनिधिहरूलाई र वडा नम्बर 16 वासी सबैलाई धन्यवाद। र तपाईँले यो वडामा जुन सपना देख्नुभएको थियो, तपाईँले देख्नुभएको सपना पुरा गर्न यो टिम आएको छ, टिमले काम गर्दा हैसम्म होस्टै गर्नुहोस् र त्यो टिमलाई सपोर्ट गर्नुहोस्। यदि टिमले काम गरेन भने आम सञ्चार तपाईँसँग छ, हाम्रो सम्पर्कमा आइदिनुहोस्, पल पल हामी तपाईँसँगै सहयात्रा गर्छौँ। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ, तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।